सबैलाई थाहा छ नि स्थानीय निकाय चुनावमा एउटा बवण्डर भयो बालेन्सा चुनाव जिते संसदीय निर्वाचनमा यसको इफेक्ट देखिन थालो युवाहरूले चाहिँ भट्टाभट उम्मेदवारी घोषणा गरे पुराना पार्टीहरूले पनि युवाहरूलाई प्राथमिकतामा राख्यो नयाँले त युवै युवालाई उठाइहाल्यो चानी चानी घर घरमा गएर टिकट दिएर उठायो यसैबिचमा कतिजना युवाहरू जिते कतिजना हारे यसैबिचमा विजयी भएका सांसद भएका युवाहरू तोसिमा कार्की सोभिता गौतमहरू संसदमा त प्रतिनिधित्व गरे तर उनीहरूले महत्त्वपूर्ण जिम्मेवारी पाएनन् अधिकांश युवाहरूले सामाजिक सञ्जालमा यसको विरोध गर्दै लेखे युवाहरूले महत्त्वपूर्ण जिम्मेवारी पाउनुपर्छ तर मलाई लाग्दैन क्या पाउनुपर्छ भनेर उनीहरू यो उमेरका युवाहरू छन् नि जसको बोयफ्रेन्डले खाना खाएन भने मेरो बेबीले खाना खाएन त्यसो भए म पनि खाँदिनँ भनेर घुर्काएर बस्ने उमेरका युवाहरूले महत्त्वपूर्ण जिम्मेवारी महत्त्वपूर्ण मन्त्रालय नपाएकै ठिक हो अब तपाईँहरूले सोच्नु होला डाक्टर जस्तो मान्छेलाई सांसद जस्तो मान्छेलाई यस्तो भन्छस् भनेर मैले केही पनि भन्नु पर्दैन उहाँहरूको बचपना उहाँहरूले आफै देखाउनु भएको छ